अहिले नेपालमा डिजिटल कारोबार बढ्दो छ। नेपाल राष्ट्र बैंकले त डिजिटल कारोबारलाई प्रोत्साहन गर्न डिजिटल मोबाइल बैंकिङ साक्षरता अभियान नै चलाएको छ। विद्युतीय कारोबारमा प्रयोगकर्ताहरूको आकर्षण बढ्दै गए पनि नियामक निकायले भरपर्दो र सुरक्षित बनाउन नसकेको विभिन्न टीका टिप्पणी हुने गरेको छन्। यसलाई व्यवस्थित गर्नेतर्फ भने बैंक तथा वित्तीय संस्थाहरूको खासै ध्यान नगएको प्रयोगकर्ताहरूको गुनासो छ। एक रिपोर्ट। Digital Banking Awareness Month, March 2023. Title sponsor, Standard Chartered Bank Limited, here for good. Powered by eSeva. In association with Prabhu Bank Limited, Power to Succeed, NIC Asia, Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani. Supported by Connect IPS, Pay Direct from Bank, Sunrise Bank Limited, Hami Sang Sangai, Sanima Bank Limited, Sabal Ani Biswasiniye, Mahalakshmi Vikas Bank Limited, Sabal Bank, Safal Sahakari, ICFC Finance Limited, your complete banking solution. नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालू आर्थिक वर्षको माघ महिनामा मात्रै 36,53,00,00,000 विद्युतीय माध्यमबाट कारोबार भएको छ, जसमा मोबाइल ब्याङ्किङ, वालेट, एटीएम, डेबिट कार्ड, कनेक्ट आइपीएस र क्युआर कोड जस्ता भुक्तानीका साधनहरूको प्रयोग भएको छ। कोरोना संक्रमणकालदेखि डिजिटल कारोबारलाई विस्तार गर्दै आएका ब्याङ्क तथा वित्तीय संस्थाहरूले विद्युतीय कारोबार सुरक्षाका दृष्टिकोणले अन्तर्राष्ट्रिय स्तरको भएको दावी गर्दै आएका छन्। तर कारोबार रकम बढे पनि नेपालमा विद्युतीय कारोबार प्रभावकारी हुन सकेको छैन, जसको कारण प्रयोगकर्ताहरूको मोबाइलबाट भुक्तानी गर्दा नेटवर्कको समस्या देखा पर्ने, भुक्तानी हुन घण्टौं समय लाग्ने, डबल भुक्तानी हुने, डिजिटल साक्षरताको अभावमा विभिन्न जोखिमहरू मोल्न पर्ने जस्ता समस्याहरू यथावत छन्। साइबर सेक्युरिटीको कुराहरू पनि छ, जस्तो अहिले भर्खर अस्ति दुई चार दिन अगाडिको एउटा समाचार छ, एकजना व्यक्तिको खाताबाट चाहिँ 7,00,000 रुपियाँ गायब गर्यो, अर्कोले चाहिँ एउटा ओटिपी कोड मागेको गर्यो। यसको लागि चाहिँ लिट्रेसी, डिजिटल लिट्रेसीको कमी हो। जेनरल पब्लिक युजर जुन चाहिँ अब आम मान्छे जो पनि आइटीसँग सम्बद्ध त हुँदैनन्, जसले नि आइटी जान्नुपर्छ भन्ने त छैन, तर यो चलाउनको लागि, एप चलाउनको लागि, यस्तो डिजिटल कारोबार गर्नको लागि चाहिँ बेसिक रुल्सहरू, यति बेसिक नर्म्स चाहिँ अप्नाउनुपर्छ तिमीले भनेर सिकाउनु पऱ्यो। त्यो डिजिटल लिट्रेसीको कमी जस्तो लाग्छ हामीलाई। विद्युतीय कारोबारमा जोड गर्दै गर्दा यससँग सम्बन्धित ब्याङ्क खाताबाट रकम हराउने, एटीएम ह्याक हुने जस्ता विभिन्न आपराधिक घटनाहरू पनि समय समयमा हुने गरेका छन्। त्यसैले पनि यसलाई न्यूनीकरण गर्न नेपाल दूरसञ्चार प्राधिकरणले सहयोगी भूमिका निर्वाह गर्दै आएको छ, तर प्रभावकारिता कम देखिन्छ। अपराध अनुसन्धान गर्ने निकायहरूलाई सहयोग गर्न प्राधिकरणले सहयोग गरिरहेको छ र जनचेतना कार्यक्रमहरू, विभिन्न यसबाट साइबर अपराधसँग सम्बन्धित विषयहरूमा पुस्तिका निकालेर ग्राहकहरूलाई सचेत गराइरहेको छ। विद्युतीय प्रयोगकर्ताहरू बढाउन तथा प्रोत्साहन गर्न निजी सङ्घ संस्थाहरू डेबिट कार्ड, क्रेडिट कार्ड, इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, पस मेसिन, क्युआर कोड लगायतले विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। यसले हाल डिजिटल कारोबार मार्फत एक ब्याङ्कबाट अर्को ब्याङ्कको खातामा पैसा पठाउन, आवश्यक वस्तुहरू किनमेल गर्ने, टेलिफोन, विद्युत, खानेपानी लगायतको भुक्तानी गर्न, रिचार्ज गर्न लगायतका कामहरूलाई सहज बनाउँदै आर्थिक गतिविधिलाई चुस्त र दुरुस्त बनाउन विद्युतीय कारोबारलाई विशेष जोड दिएको राष्ट्र ब्याङ्कको दावी छ। हरेक वडामा ब्याङ्कहरू देख्छौँ, उहाँहरूले पनि आफ्नो क्षेत्रमा फाइनेन्सियल लिट्रेसी प्रोग्रामहरू गर्नुहुन्छ र खर्च चाहिँ कहाँबाट गर्ने भन्ने सङ्कोचै भएन, किनभने उहाँहरूले सिएसआर फन्डबाट खर्च लेखाङ्कन गर्नुहुन्छ। त्यस्तै गरेर राष्ट्र ब्याङ्क ऊ आफैले पनि विभिन्न प्रदेशहरूमा र सेन्ट्रली चैतको 6 गते पनि हामीले उद्घोषका साथ श्रीमान गभर्नरजीको चाहिँ संयोजकत्वमा, उहाँको प्रमुख आतिथ्यत्वमा यो ग्लोबल मनी वीकको समुद्घाटन पनि गर्यौँ। अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले डिजिटल कारोबार विस्तारमा जोड गर्दै जाँदा यसलाई भरपर्दो, सुरक्षित र विश्वसनीय बनाउनतर्फ ध्यान जानुपर्ने देखिन्छ। साथै सरकारले समेत विद्युतीय कारोबारलाई व्यवस्थित गर्न विशेष पहल कदमी चाल्न आवश्यक छ। News24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गोलका साथमा गणेशमान बस्यालको रिपोर्ट।